राय समाल पनि हुनुहुन्छ, राय समाल हुनुहुन्छ, मदन कृष्ण महजोडी पनि हुनुहुन्छ, महजोडी पनि हुनुहुन्छ। भनेको अहिले तपाईँलाई सबैले सपोर्ट गरेछ। मात्रै पोलिटिकल सेक्टर अलिकता विमुख भइरहेछ। विमुख भन्दा पनि मलाई पावर छैन कि आफ्नो देशको भ्यालु कति हुँदो रहेछ भने चाहिँ विदेशमा थाहा हुने कि कहाँबाट आएको तिमी नेपाल कहाँ कति थाहा नै छैन। तर तपाईँ हामीलाई विदेशमा यस्तो भ्रम छ भन्ने नेपाल सरकारले कहिले पढाएन पनि तपाईँ पनि यस्तै होला भन्ने ठान्ने म पनि त्यस्तै। बुद्ध भारतमा जन्मेको भन्ने गलत यो सन्देश हटाउन किन मेरो कलेज चाहँदैन कुरा त्यहाँबाट आयो कि र मैले राम्रो कुरा उठाउँदा पनि मलाई कलेजबाट हटाइन्छ। त्यसपछि अब यो मेरो इगो नै बन्यो कि बुद्ध वाज बोर्न ला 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 बुद्ध वाज बोर्न इन नेपाल अशोका पिलर इट इज द प्रुफ द सन एन्ड मुन विटनेस द ट्रुथ। बाजे पुस्ताले छोरा पुस्ताले र नाति पुस्ताले आजको दिनमा पनि बुद्ध भारतमा जन्मेको भनेर पढाइ भइरहेको कुरो चाहिँ मैले बल्ल थाहा पाएँ। बुद्ध भारतमा जन्मेको भन्ने किताब हटाउनलाई उहाँलाई हिचकिचाट हुने अथवा उहाँलाई डराउने अथवा उहाँलाई मनै नपर्ने। किनभने मैले यो 12 वर्षमा त 7वटा सरकारसँग त गएर कुरा गरेकै हो। त्यो कुरा सकिन्जेलसम्म सरकारै ढलिजाने। फेरि अर्को मन्त्रीजी आउने लु न मन्त्रीजी यस्तो यस्तो छ राम्रो गर्नु हो धीरजजी हामी कुरा गर्छौँ भनेपछि अस्ति पनि सरकार त्यही भन्नुभयो हजुरले त्यसमा त गर्नु पर्यो नि त देशको कुरा आयो नि भनेपछि के भन्ने धीरजी तपाईँ यो कन्ट्रोभर्सी कुरा नलाग्नुहोस् यो लफडा हुने कुरा नगर्नुहोस्। एकजना जर्मन नागरिक जो ब्रिटिसको अन्डरमा इस्ट इन्डिया त्यतिखेरको भारतमा काम गरेर बस्थ्यो उनलाई बुद्ध कहाँ जन्मेको पत्ता लगाउनु भन्यो र उसले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर पत्ता लगाए जुन सही कुरो भयो। ती व्यक्ति जसले बुद्ध नेपालमा जन्मेको भनेर सबैभन्दा पहिले संसारलाई देखाए र प्रमाणित गरेर किताब लेखे अब पहिले उसलाई दुईटा हुँदै नभएको चाहिँ उसलाई के गरे लान्छना लगाइयो। फटा लेखकले लेखेको कुरो फटा नै हुन्छ भनेर त्यो किताबहरूलाई चाहिँ जलाइयो ती प्रमाणहरू नष्ट भए। त बुद्धको जुन भ्रम छ हट्नु एकदमै जरुरी छ किनभने यो कुनै धर्म जातिको इस्यु होइन यो नेपालको इस्यु नै हो। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई फेरि पनि स्वागत छ। गायक धीरज राईसँग गरिएको कुराकानीको दोस्रो संस्करण लिएर हामी फेरि उपस्थित भएका छौँ र यो संस्करणमा हामी विशेष गरिकन बुद्ध वाज बर्न इन नेपाल यो विषयलाई हामी विशेष गरी फोकस गर्नेछौँ र यही अभियानकै कारणले सम्भवतः उहाँलाई प्रबल जनसेवाश्री पुरस्कारबाट सम्मानित गरिसकेको छ राष्ट्रपति कार्यालयले। र यो अभियानमा कस्ता कस्ता व्यक्ति जोडिएका छन् महानायक राय समाल मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य कुलमान घिसिङ लगायतका यस्ता यस्ता व्यक्तिहरू जोडिनु भएको छ। यो अभियान के हो र यति बेला हामीले बुद्ध वाज बर्न इन नेपाल भनेर किन भन्नु परेको छ र यो गम्भीर विषय पनि हो। यो विषय प्रसङ्ग हामी जोड्नेछौँ। महानायक राय समालदेखि लिएर महजोडीदेखि लिएर कुलमान घिसिङसम्मको प्रसङ्ग आज जोडिनेछ र यो अन्तरङ्ग कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। त्यतिखेर मलाई ठङ्ग दिमागमा हान्यो कि रत्नराज्य कलेजमा एमए सेकेन्ड इयरमा यस्तो गल्ती भयो। यो किताबको प्रिन्टिङ मिस्टेक मात्रै होइन अब मलाई त्यहाँ के फिल भयो भने सायद मैले तपाईँलाई भनेँ नि अब ती सबै कुरा पुगेपछि एउटा चेतनाको लेभल आउँछ। मैले के सोचेँ भने जाँचमा के म बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेख्न सक्छु त्यो पास गर्नको लागि। यदि मैले लेखिनँ भने म गलत भएँ लेखेँ भने म स्वाधीनतामा आफ्नो स्वाभिमानमा हारेँ आफैसँग गिर्यो मैले सक्दिनँ मेरो आफ्नो भित्री मनले है। अब धेरै साथीहरूले मलाई लेख्दैन त के बताएर के लेखिन्छ तर म यत्रो विश्व घुमिसकेपछि आफ्नो देशको भ्यालु कति हुँदो रहेछ भने चाहिँ विदेशमा थाहा हुने कि कहाँबाट आएको तिमी नेपाल कहाँ कति थाहा नै छैन। तर तपाईँ हामीलाई विदेशमा यस्तो भ्रम छ भन्ने नेपाल सरकारले कहिले पढाएन पनि तपाईँ पनि यस्तै होला भन्ने ठान्ने म पनि त्यस्तै। त्यतिखेर चाहिँ मैले पहिलोपटक चाहिँ बुद्ध भारतमा जन्मेको भनेर आफ्नै आँखाले एमए सेकेन्डमा दिएपछि म छाँगाबाट खसेँ। त अब हामीले किताब त हटाउनुपर्छ भनेर सबैभन्दा बढी म किन तातिएँ भने नेपालमा भइन्जेल चाहिँ वास्ता पनि गरिँदैन। नेपालमा जेनरली हामी के भन्ने चलन छ भने एउटा दुईवटा मुला किताब आएर के फरक पर्छ भनिन्छ कि तर जब तपाईँ विदेशमा गएर त्यो किताब कतिले पढ्यो होला आजको दिनसम्म भनेर हिसाब गर्नुभयो भने अङ्ग्रेजी भाषामा बेस्ट सेलर पुस्तक
सबैभन्दा बढी बिक्री भएका पुस्तकहरूमध्येको एक विश्वको इतिहास बोकेको हिस्ट्री अफ नलेज भन्ने पुस्तक जो संसारका हरेक व्यक्ति इन्ट्रेस्टेड व्यक्तिले पढ्नेले थियो उनीहरूको दिमागमा त सिधा के गयो त 1-2 क्लासको किताब त होइन त्यो त मास्टर्स डिग्री लेभलको किताबले त मान्छेले सिधै विश्वास गर्ने नै भयो। त्यतिखेर मलाई फिल भयो अब यो गीतको बारेमा चाहिँ उठाउनै पर्छ आवाज भनेर हामीले 4-5 जना गएर हाम्रो अङ्ग्रेजी डिपार्टमेन्टमा गएर सर यो किताब हटाउनुपर्छ भनेर भन्यौँ। निकै ठाकठुक पनि पर्यो तर किन सरले चाहिँ त्यो किताबलाई त्यति साह्रो जरुरी छैन भन्ने प्रकारले जस उहाँ चाहिँ यो किताबलाई चाहिँ नहटाउने पक्षमा देखिन्थ्यो कि उहाँको साइकोलोजी। ठिक छ हामी यो विषयमा कुरा गर्छौँ अब माथि हामी राख्छौँ नि कुरा भन्ने कुरा गर्ने अब जाँच आउन लागिसक्यो पाठ गइसक्यो कुरा आउँदैन। त्यसपछि हामीले गएर अलि निकै अब फेरि केही हाम्रो त्यो सोभिएको साथीहरू पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि केही इस्यु त चाहि नै रहन्छ नि होइन त उहाँले पनि यो विषयलाई चाहिँ हामी लिएर धीरजी फेरि राम्रो कुरा गरौँ तपाईँले चिनेको मान्छे तपाईँले बोल्दा केही हुन्छ भनेर मेरो नेतृत्वमा हामीले केही कुरा गऱ्यौँ। सरले हामीलाई रिसाएर के भनिदिनु भने तिमी टिचर कि हामी टिचर तिमी हामी भन्दै चाहिँ जान्ने भइसक्यो भन्ने प्रकारले कुरा गर्नुभयो। हाम्रो पनि छुचुए मान्छे हामी पनि होइन सर तपाईँ र हामीमा 2 वर्षको फरक छ 2 वर्ष पढेपछि हामी पनि तपाईँ जस्तो लेक्चरर हुन पाउँछौँ तपाईँ र हाम्रो हैसियत त्यति नै हो 2 वर्ष हुँदाखेरि तपाईँ हामीले यस्तै त्यसपछि त सरले हाम्रो 7-8 जनाको ग्याङलाई नै रेस्ट्रिक्ट गरिदिनु भयो। त कुरा अब यहाँ चाहिँ म धेरै सिरियस भएँ कि अब यो कुरा किताबको रहेन कि त मलाई के लाग्यो भने बुद्ध भारतमा जन्मेको भन्ने गलत यो सन्देश हटाउन किन मेरो कलेज चाहँदैन कुरा त्यहाँबाट आयो कि र मैले राम्रो कुरा उठाउँदा पनि मलाई कलेजबाट हटाइन्छ। त्यसपछि अब यो मेरो इगो नै बन्यो कि त्यसपछि अब हामीले के गर्ने त अब हामी त कलेजबाट नपढाउनु पाइयो। त्यसपछि अब नेपालभरिको जति पनि मास्टर्स डिग्री लेभल पढ्ने साथीहरूको चाहिँ हामीले एउटा चाहिँ भेला गऱ्यौँ कि त्यतिखेर चाहिँ फेसबुकहरू मेलहरू राम्रो आइसकेको थियो। त्यसपछि हामीले चाहिँ एउटा चाहिँ सङ्घर्ष समिति बनायो नेपाल मात्रै होइन विदेशका विभिन्न सरहरूले पनि यो कुरालाई इस्युलाई उठाएपछि अनि हामीले चाहिँ आन्दोलन गरेपछि त्यहाँ होइन सरलाई थुनिदिने अलिकति कडा रूपमा नगएपछि सुबीको साथीहरूले पनि अब होइन कोट ताला लगाइदिने तालाबन्दी गरेर अलिक कडा गरिसकेपछि शिक्षा मन्त्रालयमा पुग्यो। अनि शिक्षा मन्त्रालयबाट चाहिँ मिटिङ बसाएर रत्नराज्य कलेजबाट चाहिँ 2005मा अब त्यो किताब हटायौँ कि हट्यो तपाईँहरूकै पहल। त्यतिखेर मलाई फिल भयो कि अरे बुद्ध चाहिँ भनेपछि यस्तो लेभलमा यो लेभलमा पो भ्रम रहेछ त भन्ने मलाई फिल भयो। त्यसपछि मैले के सोचेँ भने अब म त्यतिखेर यो ग्ल्यामरस र यो तपाईँको कमर्सियल सक्सेस मलाई यति भइसकेको थियो कि किन भन्दाखेरि सन्तुष्टि त्यसले दियो तपाईँलाई। अब अनि त्यतिखेर चाहिँ मेरो भनौँ न 8वटा भन्दा बढी हिट गीत भइसकेको थियो मैले 2टा घर बनाइसकेको थिएँ मैले आफ्नो चाहिने भौतिकहरू सामान पुगिसकेको थियो। अब मलाई त्यसले चित्त पुगेन कि अनि मैले के सोचेँ भने अब कर्तव्य हो। अनि त्यसपछि मैले के सोचेँ भने म त विदेश जान पाउने त अब के गर्नु भने म विदेश जाँदाखेरि कतै यस्तै गलत पुस्तकहरू विदेशमा पनि त होला नि त्यहाँ त विदेशमा रहेका नेपाली दाजुभाइहरूसँग पनि त कुरा हामीले कन्सल्ट गर्न सक्छौँ नि त। त्यसपछि मैले पहिलोचोटि कोरियामा गएर बुद्ध वाज बोर्न इन नेपाल भन्ने एउटा चाहिँ त्यतिखेर नेपाली भाषामा बुद्ध नेपालमा जन्मेको भन्ने गीत चाहिँ थुप्रो रहेछ बुद्ध नेपालमा जन्मेको भनेर अङ्ग्रेजी भाषामा गाइएको गीत एउटा पनि छैन रहेछ कि छैन युट्युबमा त्यतिखेरसम्म। त मैले त्यसपछि एउटा बुद्ध वाज बोर्न इन नेपाल अशोका पिलर इट इज द प्रुफ द सन एन्ड मुन विटनेस द ट्रुथ चन्द्र र सूर्य साक्षी छन् अशोका पिलर यो गीत अलिकति सुनाइदिनुहोस्। हुन्छ बुद्ध वाज बोर्न ला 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 बुद्ध वाज बोर्न इन नेपाल अशोका पिलर it is the proof the sun and moon witness the truth Buddha was born la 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 Buddha was born in Nepal Buddha was born la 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 Buddha was born in Nepal। ओके यो चाहिँ राष्ट्रिय गीत मैले यो तपाईँले आफै लेख्नु भयो आफै लेखेको आफै लेखेपछि त्यहाँदेखि मैले कन्सर्ट गर्ने कन्सर्ट गरेपछि 1-2 दिन बस्ने र कन्सर्ट जानु अगाडि नै त्यहाँका साथीहरूलाई तपाईँको छोराछोरी अब त विदेशमा त कतिपय नेपालीले विदेशी भाउजूसँग बिहा गर्नुभएको छ कतिपय विदेशी भाउजूहरू नेपाली दाइसँग आउनु भएको छ त त्यस्तो मिक्स भएको साथीहरूलाई
बुद्ध भारतमा जन्मेको भन्ने कतै सुन्नु भएको छ कि भन्ने क्रम सुरु गरेँ क्या मैले। त्यसपछि म पहिला युरोपमा गएँ। युरोपको मेरो करिब 12वटा देशमा चाहिँ कन्सर्ट थियो क्या, र त्यहाँबाट मैले सबै कुरा निकालेर लिएर आएँ। र यसो गर्दा गर्दा 40वटा देशमा कन्सर्ट गर्न गएको। तर कन्सर्ट गर्न जाँदाखेरि मैले बुद्धको गलत पुस्तक छ कि भनेर रिसर्च पनि साथसाथै गएको। र त्यसपछि मात्रै करिब 8 वर्षपछि मात्र थाहा भयो कि बुद्धको त 2टा तस्विर रहेछ। एउटा तपाईँ र हामीलाई थाहा छ, लाग्छ र हो पनि। एउटा अर्को पुस्तक जो तपाईँ हामीले थाहा नै छैन तर धेरै देशलाई थाहा छ र लाग्छ र विश्वास गर्छन्। बुद्ध भारतमा जन्मेको भन्ने र संसारको अझै पनि करिब 35% देशका पुस्तकहरूमा 12वटा भाषामा बाजे पुस्ताले, छोरा पुस्ताले र नाति पुस्ताले आजको दिनमा पनि बुद्ध भारतमा जन्मेको भनेर पढाइ भइरहेको कुरा चाहिँ मैले बल्ल थाहा पाएँ। अब कुरा मलाई 2-4वटा किताबमा लेखेर के फरक हुन्छ भन्नेमा पनि आउँछ नि होइन, अथवा चाहिँ त्यो 2-4जना कराएर हुन्छ त भन्नेमा पनि आउँछ क्या। त्यो प्रश्नले मैले आफैले पनि सोचेँ के त्यो 12वटा देशमा पढाउँदा के फरक पर्छ र भन्ने पनि प्रश्न मलाई आयो। तर होइन, यहाँ भइन्जेल नेपालको महत्त्वै हुँदैन। तपाईँलाई म नेपाली भनेर गर्व गर्नुमा के मलाई फाइदा छ र होइन। नेपाल के बुद्ध नेपालमा जन्मेको भन्ने सबैलाई थाहा छ। तर अबको हाम्रो अस्तित्व, विश्वमा हाम्रो अस्तित्व पो को लडाइँ हो त अब त होइन र। विश्वमा हाम्रो देश चिनाउने भन्ने कुरा मैले यसो हिसाब गरेको 3टा कुरा विश्वमा संसारले चिनाउने। हामी यो भ्रममा नपरौँ बुद्धको जन्म नेपालमा जन्मेको भनेर विश्व सबैलाई थाहा छ भन्ने भ्रममा कमसेकम नपरौँ। म आफै विटनेस छु। र मैले तपाईँलाई भने यो मेरो एक पटकको विदेश भ्रमण होइन, 12 वर्ष लगाएर 40वटा देशमा पटक गएर खोजिएको रिसर्च हो कि बुद्धको बारेमा करिब 35% किताबहरूमा आज पनि पढाइ भइरहेको अवस्था छ। त यो किन हामीलाई थाहा भएन? किन थाहा भएन भने नेपाल सरकारले कहिले पनि बुद्धको बारेमा यस्तो गलत छ भनेर कहिले पनि हामीलाई सानो कलेज कक्षादेखि पढाइ नै भएन। त हामी 40वटा देशमा जान असम्भव। त नेपाल सरकारले पनि बुद्धको गलत छ भनेर कहिले रिसर्च नगर्ने। किन नगर्ने भन्दा बुद्धको रिसर्च गर्यो भने बुद्धको धर्म फैलाए जस्तो भन्ने सोच्ने पहिला। म त बुद्धिस्ट धर्म मान्ने मान्छे होइन। तर बुद्ध भनेको नेपाललाई विश्वमा चिनाउने, नेपालको चाहिँ राष्ट्रियता हो भन्ने नमान्ने एउटा त्यो। र अर्को कुरो चाहिँ डाइरेक्ट भारतसँग रिलेटेड भएकोले किन हो बुद्ध भारतमा जन्मेको भन्ने किताब हटाउनलाई उहाँलाई हिचकिचाहट हुने, अथवा उहाँलाई डराउने, अथवा उहाँलाई मनै नपर्ने। किनभने मैले यो 12 वर्षमा त 7वटा सरकारसँग त गएर कुरा गरेकै हो। सर मैले यस्तो भेटाएँ। त उहाँले के भन्नुहुन्थ्यो, धीरजजी राम्रो गर्नुभयो, हामी कुरा गर्छौँ भन्ने। त्यो कुरा सकिन्जेलसम्म सरकारै ढलिजाने। फेरि अर्को मन्त्रीजी आउने, लु न मन्त्रीजी यस्तो छ, राम्रो गर्नु धीरजजी, हामी कुरा गर्छौँ भनेपछि अस्ति पनि सरकार त्यही भन्नुभयो, हजुरले त्यसमा त गर्नु पऱ्यो नि, त देशको कुरा आयो नि भनेपछि के भन्ने, धीरजजी तपाईँ यो कन्ट्रोभर्सी कुरा नलाग्नुहोस्, यो लफडा हुने कुरो नगर्नुहोस्। उहाँहरूको कन्ट्रोभर्सी र लफडा भन्ने बित्तिकै भारतसँग चाहिँ उहाँहरू किन डराउनुहुन्छ, त भारतको कुरा उहाँलाई मन पर्दैन जस्तो मैले फिल गरेँ। तर उहाँहरूले मुखले चाहिँ भन्नुहुन्न। तपाईँ यस्तो गायक मान्छे कहाँ चाहिँ त्यो तपाईँ यार नेता जस्तो बनेर जाने, छोडिदिनुहोस् त्यो। तपाईँ बुद्धको गीत गाउनुहोस्, बुद्धको भ्रमसम्म चिर्ने यस्तो काम नगर्नुहोस्। यस्तो एउटा फेज के। तर मेरो चाहिँ अब जाने नजाने मेरो जीवनको लक्ष्य यही नै भयो। अब म यो इस्यु संसारबाट हटाएर कमसेकम नेपाललाई चिनाउन सकेँ भने मैले त्यो के अरे कुनै हाउसले दिएको चाहिँ होइन अवार्ड भन्दा त्यो ठुलो अवार्ड चाहिँ मैले पाउँछु। अब म बुद्धकै गीत गाउँछु र सकेसम्म बुद्धको रिसर्च गर्छु र त्यतातिर चाहिँ त्यसपछि मेरो खुसी चाहिँ त्यहाँ देखेँ कि। र त्यो भएर होइन अरू गीत त गाउनु छोडेको छैन, तर मेरो मुख्य उद्देश्य हो नि अब तपाईँको विदेशमा हरेकचोटि जाँदा तपाईँलाई चित्त दुख्छ कि तपाईँको चाहिँ इमिग्रेसनमा जानुहोस् होइन, त्यतिखेर गएपछि तपाईँ कहाँबाट आएको, नेपालबाट आएको। नेपाल भारतकै एउटा प्रान्त होइन, अझै पनि युरोपको पनि अब धेरै देशहरू छन्, त्यसमा पनि माथिल्लो भेगका देशहरू चिसो होइन, नर्वेहरू, हल्यान्ड, तपाईँको फिनल्यान्ड, यो देशमा अझै पनि धेरै ठाउँमा त्यहाँको बाजे पुस्ताले नेपाल भारतकै प्रान्त हो भनेर पढेकोले उहाँहरूलाई त्यही नै लाग्छ क्या। अहिले पनि
अहिले जानुहुन्छ भने म अस्ति भर्खर पनि गएर आएको, त्यस्तो मसँग धेरै प्रमाण छ। अनि अर्को कुरो, अनि नेपाललाई चिनाउने भनेको कि चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाललाई अरू देश नेपालदेखिको युरोप क्षेत्रमा चिनाउने भनेको गोर्खालीहरू, खुकुरी लिएर लड्ने बहादुर होइन। कोही मान्छे चाहिँ म सेरेर मर्छु भने कि त्यो नेपाली हो कि त्यो मूर्ख हो भन्ने एउटै छ नि होइन। कि त संसारलाई नेपाल भनेर चिनाउने भने गोर्खाली नै हो, त्योभन्दा उता के हो सगरमाथा हो, र त्योभन्दा अर्को भनेको चाहिँ बुद्ध हो। त मैले भन्दैछु म बुद्धको धर्म मान्ने मान्छे नै होइन, तर बुद्ध मेरो लागि किन इम्पोर्टेन्ट छन् भन्दाखेरि बुद्ध भनेको नेपालको पहिचानसँग रिलेटेड हो कि। फेरि अहिले के छ भन्दाखेरि विश्वहरू अब मान्छे धेरै भइसक्यो, रिसोर्सेस कम छ। के भयो त, पहिला जग्गा थियो मान्छे कम थियो र पो हामी खेल्न पायो त, मान्छे धेरै हो जग्गा त बढ्दैन त। संसारभरि त्यस्तै भयो। अब संसारभरि के हुँदैछ, अब आफ्नो आफ्नो देशमा भएको राम्रो राम्रो कुरा चाहिँ पछिसम्मको लागि जोगाएर राख्ने देशहरू आँटिसके। आफ्नो आफ्नो देशको शक्तिहरू चाहिँ सञ्चय गर्ने, अरूलाई नदिने अब चलन आयो नि त होइन। त मैले के देख्छु भन्दाखेरि अब हामीले पनि बुद्धलाई यसरी आफ्नै हो भनेर डाइरेक्ट गर्न सकेन भने एउटा ठुलो घाटा हुन्छ देशलाई। किन भन्दाखेरि मैले अघि पनि भने म बुद्धिस्ट धर्म मान्ने मान्छे होइन, म चाहिँ अब हामी किराँत धर्म भने हामी चाहिँ एकदमै प्रकृति प्रेमी हो, हाम्रो र बुद्ध धर्म फरक छ। तर पनि म देशको पहिचानको लागि लडिरहेको छु। र मैले अब यहाँ कहाँ जोड्छु भने किन पनि म हतारिरहेको छु भने बुद्धको छिटो भ्रम हटाउने किन मलाई जरुरी लागिरहेको छ भन्दाखेरि लुकी लुकी भन्ने गीत तपाईँलाई मैले सुनाएँ, मेरो हो भन्ने त अब तपाईँलाई थाहा छ, मेरो पहिचान हो। तर लुकी लुकी गीत मेरो हो भनेर म प्रत्येक महिना एउटा वकिल ल्याएर मुद्दा लडिरहेको छु। हेर्नुहोस्, कुनै एउटा म्युजिक कम्पनीसँग 2 वर्ष भयो लडेको, मेरो गीत मेरै हो भनेर लड्नु परिरहेछ मेरै देशमा। किन? अब त्यो तपाईँको 47 सालमा होइन त्यो कपिराइट भन्ने चलनै थिएन नि। एउटा म्युजिक कम्पनीले ल धीरज 3 रुपियाँ रोयल्टी तिमी खाने, 3 रुपियाँ म खाने, अनि बाँकी चाहिँ दिने भनेर हामी कन्ट्र्याक्ट गऱ्यौँ। 3 रुपियाँ पाउँदा म दङ्गै, क्यासेट बिक्री हुने चलनै थिएन। मैले साइन हानिदिएँ। त्यही एउटा साइन हान्दाखेरि मैले के पढिनँ भने यो लुकी लुकी भन्ने गीत चाहिँ धीरजले सधैँको लागि हामीले दिएको भनेर पो साइन गराएको रहेछ त। त्यही सिग्नेचरको भरमा अब बिचमा क्यासेट भइन्जेल त्यो कुरै भएन। अनि त्यो चक्कवाल क्यासेट बिक्री हुन छोडेपछि त त्यो गीत त्यो सिडीमा आयो। सिडीमा भइन्जेल पनि त्यो गीतको विवाद आएन कि। त सिडी र चक्का बिक्री हुन छोडेपछि अब युट्युबको च्यानल आयो। युट्युबको लागि त आफ्नो कपिराइट चाहिने स्थिति भयो। अब धेरै समयसम्म पनि युट्युबमा 5 रुपियाँ आउँछ अरे भनेर म वास्तै नगर्ने नि त। 5 रुपियाँ आउनु के यसको लागि लडाइँ गरिरहनु। त्यतिखेर साथले त भन्थे, तर 5 रुपियाँ के, मलाई यहाँ गीतमा 50,000 आउँछ, यो 5 रुपियाँ खाओस्। र त्यस्तो त्यो किसिमको चाहिँ चतुर दिमाग नभएको कारणले गर्दाखेरि अब अहिले दिमागमा ठङ्ग आयो। अब सबै संसारको मान्छेले आफ्नो आफ्नो संसारको अमूल्य धनहरू कपिराइट ल्याएर आफ्नो आफ्नो बनाउनेतिर लागेका रहेछन्। मैले पछिल्लो पटक 3 वर्ष अगाडि म पनि खोल्छु नि त, अब मेरो आफ्नो सम्पत्ति आफ्नो बनाउनु पर्यो भन्छु, 7-8 वटा गीत त मेरोमै कपिराइट आउँछ। कुन कुन छ? एउटा लुकी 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 छ, जस्तो तिम्रा नयन, मिस्ट्रियसको, अनि थुप्रो छ लगायतका। तर पनि त्यहाँ चाहिँ रानी मौरीको रानी गीत चाहिँ मेरो लुकी लुकी नै थियो। त्यो म्युजिक कम्पनी त म हरे पनि दिँदैन बा। किन भन्दाखेरि त त्यो म्युजिक कम्पनी जसले मलाई 47 सालमा मबाट त्यो लिएको थियो त्यसले त 5 जनालाई बेचिसकेछ। उसले लिएर पनि अरूलाई 5 जना कम्पनीलाई। अब मैले वकिललाई भने अब फेरि कानुनले चाहिँ प्रमाण हेर्ने रहेछ। लुकी लुकी गीत मैले गाएको भनेर प्रमाणित गर्नु जरुरी त छैन नि। तर जब अदालतमा पुगेपछि त्यो अदालतले त्यस्तो कुरो मान्दैन, उ त लिखित मान्दछ। त मसँग के भयो, सही प्रमाण मसँग भएन, गलत मान्छेसँग सही प्रमाण भएर गलत बनाएर उसले खायो। त्यो भएर अहिले पनि म लगायत हामी धेरै साथीहरू कपिराइटको लागि एउटा ग्याङ यसरी नै आफ्नो गीत यसरी नै शोषित भएर लडिरहेछौँ। अब मलाई बुद्धको छिटो भ्रम हटाउन किन हतार भन्नुहुन्छ भने एकछिन मैले सोचेँ कि बुद्धको यो गडबड कहाँदेखि सुरु भएको छ भने नि 123 वर्ष अगाडि भारतमा अङ्ग्रेज सरकार, नेपालमा राणा सरकार। अङ्ग्रेजहरू मूलतः बिजनेसम्यान हुन्, उनीहरू बढी चाहिँ व्यापारी हुन्, जे बेच्न सकिन्छ बेचिहाल्ने। 123 वर्ष अगाडिसम्म नेपाल
राणाको नेपालमा राणा थिए, राणाहरू अङ्ग्रेजको गुलाम थिए, अङ्ग्रेजकै पावरले नेपालमा राणा टिकिरहेको थियो होइन। त त्यतिखेरसम्म के भयो भने अङ्ग्रेजहरू पहिल्यै पढे लेखेका होइन, पहिल्यै उनीहरू विद्वान भएका, उनीहरूले नै पहिलोचोटि गन पाउडर उत्पत्ति गरे, छापाखाना उनीहरूले नै सुरु गरे, अनि तपाईँको कम्पास उनीहरूले नै सुरु गरेर संसारलाई यसरी खाए। त यिनीहरूले के थाहा पायो भने बुद्धको फिलोसफी चाहिँ पुरानो जति हुँदैछ त्यति यो त मर्या छैन। किनभने जसको फिलोसफी सही छ र दूरगामी छ त्यो त बाँच्छ नै होइन। धेरै धर्महरू आए नि त, तर पनि किन यो अगाडि आउँदैछ भन्ने विषयमा चाहिँ अब 123 वर्ष अगाडिको नेपाल सम्झिनुपर्छ है हामीले। त्यतिखेर त्यहाँ भारतमा रहेको अङ्ग्रेजलाई समस्या एउटा पर्यो, बुद्ध ज्ञान प्राप्त गरेको र बुद्ध बित्नु भएको ठाउँ चाहिँ त्यहीँ छ भनेर कन्फर्म भयो। जन्मेको ठाउँ चाहिँ कहाँ हो, कहाँ कन्फर्म भएन कि। जस्तो फेरि जन्मेको स्थान चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। हामी सेक्सपियरले ज्ञान प्राप्त गरेको ठाउँमा जाँदैनौँ नि, सेक्सपियर जन्मेको ठाउँमा जान्छौँ नि होइन। त त्यसरी नै चाहिँ उनीहरूलाई के समस्या भयो भने त्यतिखेरसम्म चाहिँ बुद्धको जन्मस्थान पत्ता नलागिसकेको अवस्था, र उनीहरूलाई चाहिँ के पनि विश्वास भयो भने यतै वरपरै इन्डियामै हुनुपर्छ। त्यसो भएपछि त सेट मिल्यो नि त, जन्मेको ठाउँ पनि हाम्रो, ज्ञान प्राप्त गरेको पनि हाम्रो, र मृत्यु भएको पनि ठाउँ हाम्रो भनेपछि त मजाले संसारबाट त पर्यटक त खुइती लिएर आएर त पैसा कमाउन सकिने भयो। उनीहरूको म त्यो देख्छु है। अब उनीहरूले के गर्यो भने ल बुद्धको कहाँ जन्मस्थान छ खोज्नु तिमी भनेर एकजना जर्मन नागरिक जो ब्रिटिसको अन्डरमा इस्ट इन्डिया त्यतिखेरको भारतमा काम गरेर बस्थ्यो, उनलाई बुद्ध कहाँ जन्मेको पत्ता लगाउनु भन्यो र उसले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर पत्ता लगायो, जुन सही कुरो भयो। 1896 को कुरा भयो। उहाँको नाम चाहिँ डाक्टर फ्युरर हो, उहाँले पत्ता लगाए र उहाँले चाहिँ बुद्ध नेपालमै जन्मेको हो भनेर चाहिँ एउटा रिसर्च गरेर किताब पनि निकालिदिनु भयो, जुन हाम्रो लागि धेरै ठुलो उपलब्धि थियो। तर योबाट अङ्ग्रेजहरू खुसी भएनन्। उनीहरू अङ्ग्रेजलाई पक्कै पनि बुद्ध नेपालमै जन्मेको भन्ने बडो महत्त्वाकांक्षा थियो। र त्यो सेट चाहिँ जस्तो हामीले खानाको पनि सेट भनिन्छ नि होइन, कप सेट पनि तिन चार जडाको ठ्याक मिल्यो भने पो किन्छ त होइन। त बुद्ध जन्मेको, ज्ञान प्राप्त गरेको, मृत्यु भएको भए पो यो एउटा प्याकेजमा विश्वभरिको मान्छे आउने भयो। त जन्मेको नेपालमा बस्दा उनीलाई अप्ठ्यारो पर्यो। त उसले एउटा के खेलिदियो भने अब यो किताबलाई उनीहरूले चाहिँ गलत साबित गर्न चाहे। गलत कतिखेर हुनसक्छ भने कि चाहिँ त्यो रिसर्च चाहिँ गलत भनेर प्रमाणित गर्न सक्नु पर्यो स्थलगत परीक्षणले। जबकि ती व्यक्ति चाहिँ डक्टर थिए र डक्टर र यो उत्खनन गर्ने विषयमा पढेकोले उहाँको रिसर्च त गलत भन्न त उनले सकेनन्। त्यसो भने उनले के गरिदियो भने यो बुढोको, यो डक्टरको नैतिक पतन गरिदियो भने त फटा मान्छे रहेछ भनेर प्रमाणित गर्न सकियो भने फटा मान्छेले लेखेको कुरो जहिले पनि फटा हुन्छ भनेर त त्यो हाम्रो चाहिँ होइन पत्ता लागेको कुरालाई फटा प्रमाणित गर्न सक्यो नि त। त यहाँ बडो चाहिँ त्यतिखेर चलखेल गरे। के गरिए भन्दाखेरि ती व्यक्ति जसले बुद्ध नेपालमा जन्मेको भनेर सबैभन्दा पहिले संसारलाई देखाए र प्रमाणित गरेर किताब लेखे, अब पहिले उसलाई दुईटा हुँदै नभएको चाहिँ उसलाई के गर्यो, लान्छना लगाइयो। पहिलो कुरो चाहिँ यिनी नक्कली दाँत होइन, हात्तीका नक्कली दाँतहरू सप्लाई गर्ने फ्रड हुन् भनेर उनलाई, त्यो भएर यो व्यक्ति फ्रड हो भन्न लगाइयो। र अर्को चाहिँ अशोक स्तम्भमा लेखिएका कति कुरा यी बुढाले आफै रातभरि बसेर खनेका हुन् भनेर यसरी चाहिँ वाहियात कुरा लगाएर त्यो भएकोले खराब डक्टरले लेखेको कुरा खराबै हुन्छ है भनेर यसरी पहिला उनको नैतिक पतन गराइयो। र त्यसै कारणले गर्दाखेरि यो किताब चाहिँ गलत हो भनेर अब त्यो किताबलाई गलत बनाइयो। त के भयो त, बुद्ध नेपालमा जन्मेको भन्ने किताब आयो तर लेखक नै फटा भनेर लेखकलाई फटा प्रमाणित गराइयो। फटा लेखकले लेखेको कुरो फटा नै हुन्छ भनेर त्यो किताबहरूलाई चाहिँ जलाइयो। ती प्रमाणहरू नष्ट भए। अब नेपालमा राणाले त गर्नु पर्थ्यो, हाम्रो त प्रमाण नष्ट भएपछि नेपालले पनि त गर्नु पर्थ्यो। तर राणाहरूले पनि अङ्ग्रेजहरूलाई चाहिँ चिडाएर आफ्नो शासन लिनु थिएन। उनीहरूलाई नेपालको पहिचान भोलि के मतलब, उनलाई त आफ्नो त्यसको प्रभाव अहिले पनि देखिन्छ। अनि अब के भयो भने
अब म तपाईँलाई कहाँ कुरा गर्दैछु भने अब यो 123 वर्ष अगाडिसम्मको कुरा यसरी 1986 पत्ता लाग्यो 1988 र 1989 चाहिँ उनको हाम्रो किताब गलत थियो भनेर त्यो गलत किताबहरू बजारबाट गएर हाम्रो प्रमाण सकियो अब भ्याकुम भयो नि त त्यहाँ बुद्ध जन्मेको भन्ने चाहिँ थाहा भयो कहाँ जन्मेको भन्ने कुरो उसले पत्ता लगाउनै दिएन त्यतिखेर अहिलेको जस्तो चाहिँ कम्युनिकेसनको सिस्टम थिएन नि त भारतले जे अङ्ग्रेजले जे लेख्यो त्यही जान्थ्यो वेस्टमा र यति नै खेर अङ्ग्रेजहरूले एउटा यस्तो जाल खेल्थे कि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर 123 वर्ष अगाडि लेखे अब सुन्नुहोस् है 123 वर्षदेखि अब सुन्नुहोस् बुद्ध मेरो हो भन्नु र लुकी लुकी मैले गाएको गीत मैले हो भन्नु उस्तै उस्तै हो नि होइन तर बुद्ध हाम्रो हो भनेर लेखेको प्रमाण नहुनु र लुकी लुकी मेरो चाहिँ होइन कुनै अरू कम्पनीकै हो भनेर लेखेको प्रमाण उस्तै उस्तै भयो कि भएन अब सुन्नुहोस् 123 वर्ष अगाडिदेखि धमाधम बुद्ध भारतमा जन्मेको भनेर 100 वर्षसम्म चाहिँ संसारभरिमा पढाइ भइरह्यो त नेपाल बुद्ध नेपालमा जन्मेको भनेर वर्ल्ड हेरिटेज साइटमा 1997 मात्रै आएर लेखियो भनेपछि 1997 अब बुद्ध भारतमा जन्मेको भन्ने प्रमाण धेरै पनि छ र पुरानो पनि छ बुद्ध नेपालमा जन्मेको भन्ने प्रमाण चाहिँ थोरै पनि छ भर्खरको पनि छ त अब सोच्नुहोस् लुकी लुकी गीत मेरो हो भनेर लड्नु र बुद्ध हाम्रो हो भनेर लड्नु भोलि पर्ला कि नपर्ला हुन त यति हामीले म किन ढुकाउन सकिनँ भने मेरै देशमा त लुकी लुकीको शोषण गर्न मलाई मेरै नेपालीले छोडेनन् भने संसारले बुद्ध हाम्रो देशमा जन्मेको भन्ने पायो भने के गर्ला किनभने अहिले संसारमा जति पनि मान्छे निराश हुँदैछन् ती सबै समाधानहरू त बुद्धको फिलोसफीमा त्यसलाई क्योर गर्ने त बुद्धको फिलोसफीमा रहेछ म चाहेर नचाहेर झन्डै त्यसमै आइसकेको छु मैले तपाईँलाई भनिहालेँ मलाई हङकङ जानु पनि वाक्क लागिसक्यो त्यो हङकङको त्यो डिस्को पनि वाक्क लाग्न थालिसक्यो होइन त म त मेरै देश नै हङकङ भयो जस्तो होस् भन्ने चाहना खोजिरहेको छु नि त भनेपछि त अबको 22औं शताब्दीमा बुद्ध जस्तो कमर्सियल बेच्न सकिने बुद्धको जस्तो ज्ञान गुण चाहिँ जो देशमा हुन्छ त्यो देश आफै समृद्ध पनि हुन्छ त मलाई के लाग्छ भन्दाखेरि अब के यस्तो हुन सक्दैन कि जसरी पुरानो र सत्य प्रमाण झुटो मान्छेसँग भएकोले लुकी लुकी मेरो रहेन यद्यपि हामी सबैको हो भन्ने चाहिँ थाहा छ त त्यस्तै हुन सक्दैन कि 100 वर्षदेखिको 3 पुस्ताले चाहिँ बुद्ध भारतमा पढेको भनेर लेखेका प्रमाणहरूको आधारमा नेपालको वर्ल्ड हेरिटेज साइटमा भर्खर केही समय अगाडि मात्रै आएको प्रमाणको के त्यो प्रमाण जुदाउँदा कसको भारी पर्ला त अभियसली पुरानो कुराले नै जित्ने भयो नि त्यो भएकोले गर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि त्यसरी नै भोलि बुद्धको कपिराइट कुनै देशको नहुन सक्छ भन्ने सकिँदैन भन्न खोजे हो क्या मैले यसो सुन्दा हाइपोथेटिकल जस्तो पनि लाग्छ क्वेसन के त्यो हुन सक्छ त जस्तो पनि लाग्छ म पनि त्यसै सम्झिन्थेँ के तपाईँलाई लाग्छ कि अब मैले नेपालमै लुकी लुकी मेरो गीत भनेर लड्नु पर्छ जस्तो तपाईँलाई लाग्छ त विश्वासै लाग्दैन हैन म यो भनिराख्दाखेरि चाहिँ त त्यही भएर पनि एक चाहिँ बुद्धको कपिराइट अरू कसैसँग नजाओस् कपिराइटको अर्थ यो चाहिँ अरूतिर नजाओस् हैन बुद्ध जन्मेको नेपालमै हो भनेर एकदमै सिरियस इस्यु हो के भोलि चाहिँ यस्तो हुन्छ कि देशको आफ्नो पहिचानको लडाइँ हुन्छ यहाँ किनभने मान्छे धेरै बढ्छन् रिसोर्सेस धेरै घट्दै जान्छ मान्छे थोरै हुन्छ त्यो भएकोले जस्तो हामी पहिला जागिर पाउन जति सजिलो थियो अहिले छैन नि त हैन पहिला चाहिँ तपाईको जस्तो इन्जिनियरिङ पढ्दाखेरि मेरो 71% ले भ्याउँथ्यो अब त 85 ले पनि नपुग्ने भइसक्यो भनेको अर्थ यसरी च्यापाच्याप के रे अपर्च्युनिटीहरू कम छन् हैन अनि जेन्युइन चीजहरू पनि कम छन् रिसोर्सेसहरू कम छन् त्यो भएकोले गर्दा रिसोर्सेस आफ्नो त बचाउनु पर्यो नि त नेपालको लागि बुद्ध नेपालमा जन्मिएको भन्ने कुरो चाहिँ त्यो पनि आफै एउटा ठुलो त्यो चाहिँ हाम्रो एसेट हो पहिचानको यो त पहिचानको लडाइँ पर्यो नि त ठीक छ धीरजी अब तपाईको यो यस्तो बुद्ध वाज बर्न इन नेपाल हजुर हैन यो उसमा तपाई लडिरहनु भएको छ हजुर तपाईले भन्नुभयो कि गभर्नमेन्टसँग मैले कुरा गरे हो सपोर्ट भएन कलेजमा पनि आफैले अध्यापन गर्ने हरूले पनि यसलाई गरेन सपोर्ट गरेन हजुर अब यो बताइदिनुस् आज कलाकारहरू हजुर गायक गायिकाहरू कसले तपाईलाई साथ दिएको छ अब सबै यो सेक्टरबाट साथ छ कि छैन तपाईलाई एकदमै छ कसको छ अलिकति नाम भन्न सक्नुहुन्छ अब जस्तो हामीले एउटा टिमै बनाएको छौँ अहिले जस्तो यसमा कुलमान घिसिङ सर हुनुहुन्छ हैन डाक्टर सन्दुक रोहित हुनुहुन्छ
होइन। त्यसपछि हाम्रो भनौँ न रवि लामिछानेजी हुनुहुन्छ, सामाजिक अभियन्ता विशेष गरी, होइन। जस्तो तपाईँको यो विषयमा मैले चाहिँ नेपालको शीर्षस्थ व्यक्तित्वहरूसँग पनि रहेर कुरा गरिसकेको छु। जस्तो तपाईँको चाहिँ तपाईँले कुलमान घिसिङको कुरा गर्नु, हजुर, रवि लामिछाने पत्रकारको कुरा गर्नु, हजुर हजुर। अनि यसमा कलाकारहरू छैन जस्तो मदन कृष्ण हरिवंश हुनुहुन्छ, महानायक रायहरू हुनुहुन्छ, महानायक राय तपाईँको समाजमा छैन? सबै छ, करिब 50 जना छौँ हामी यसमा, 50 जना छौँ हामी। राय समाल पनि हुनुहुन्छ, राय समाल हुनुहुन्छ, मदन कृष्ण महजोडी पनि हुनुहुन्छ, महजोडी पनि हुनुहुन्छ। भनेको अहिले तपाईँलाई सबैले सपोर्ट गरेको छ, मात्रै पोलिटिकल सेक्टर अलिकता विमुख भइरहेछ। विमुख भन्दा पनि मलाई पावर छैन कि, म के गर्न चाहन्छु भने त मलाई पावर दिनु पऱ्यो नि, होइन। शान्त अब कुर्सीमा बसाइदिएको छ, किनभने मलाई नेपाल सरकारले के अरे लुम्बिनी विकास कोषको चाहिँ मलाई एम्बेसडरै बनाएको छ, तर इफेक्टिभ छैन कि। जस्तो नि तपाईँको मलाई यो मैले अस्तिदेखि नै भनिरहेको छु कि कमसेकम नोट र पासपोर्टमा बुद्धको एउटा फोटो हाल्न सक्यो भने पनि यो लफडा धेरै हदसम्म चाहिँ कम हुन्छ भनेर पनि भनेको छु, होइन। तर धेरै जसो मैले के देखिरहेको छु भने बुद्धको इस्यु कतिपयलाई एकदम सानो इस्यु जस्तो पनि लाग्दो रहेछ क्या। त्यो भएकोले गर्दाखेरि हामी जति पनि ल्याएको छौँ आफ्नो तर्फबाट ल्याएको छौँ, र मैले भनिहालेँ नि। तर अल इन अल एउटा चाहिँ पावर चाहियो नि, ढ्याक्क हटाउने भनेपछि प्रत्येक स्कुल्सको पढाउने, यस्तो चाहिँ एउटा चाहिँ के अरे एकदम कङ्क्रिट डिसिसन दिने एउटा चाहिँ शक्ति मसँग छैन, त्यति मात्रै हो। ठिक छ धीरजजी, हजुर। यो अभियान तपाईँको राम्रो अभियान छ, देशको लागि हजुर हितकर अभियान छ। हजुर। अब यसमा तपाईँले भन्नु कुलमान घिसिङदेखि लिएर राजसमालदेखि लिएर सबै, अब महजोडीदेखि लिएर सबैले साथ दिइरहनु भएको छ। हामी आशा गरौँ सबैले तपाईँलाई साथ दिनु, तपाईँको स्ट्रेन्थ बढ्दै जाओस्। थ्याङ्क यू। हामीसँग कुराकानी भयो, राम्रो विषयमा कुराकानी भयो, रोचक कुराकानीहरू पनि भयो, होइन। यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, थ्याङ्क यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले पनि खुलेर भन्न पाएँ, धेरै कम मात्रै मैले यो डेप्थमा इन्टरभ्यू दिने मौका पाएँ। त्यसमा इन्टरभ्यू लिने साथीमा पनि धेरै कुरा फरक पर्छ। आफैले कतिपय कुराहरू यो तपाईँको टिमसँग बस्दाखेरि त यो कुरा सोध्दै हुन्थ्यो भन्ने मलाई लागेको थियो, जुन सबैले सोधिरहनु भएको छ, होइन। त्यो भएर अब अहिले मैले अघि भनिहालेँ, कतिपय कुराहरू चाहिँ रहरले गरिन्छ, कतिपय कुरा आफ्नो कर्तव्यले गर्नुपर्छ। त बुद्धको जुन भ्रम छ हट्नु एकदमै जरुरी छ, किनभने यो कुनै धर्म जातिको इस्यु होइन, यो नेपालको इस्यु नै हो। थ्याङ्क यू। नमस्कार। नमस्कार, थ्याङ्क यू।